सुपर आठमा पुग्न साउथ अफ्रिकालाई जित्नै पर्ने दबावमा नेपाल आईसीसी टी20 विश्वकपमा नेपालले समूहगत चरणको तेस्रो खेल साउथ अफ्रिकासँग खेल्नेछ। उक्त खेलका लागि नेपाली टोली अमेरिकाको फ्लोरिडाबाट वेस्ट इन्डिजको सेन्ट भिन्सेन्ट पुगिसकेका छन्। समूह डी अन्तर्गतका दुई खेल अमेरिकामा खेलेर नेपाली टोली बाँकी दुई खेल खेल्न सेन्ट भिन्सेन्ट गएको हो। नेपालले सेन्ट भिन्सेन्टमा शनिबार बिहान 5:15 साउथ अफ्रिकासँग प्रतिस्पर्धा गर्नेछ भने सोमबार बङ्गलादेश अन्तिम खेल खेल्नेछ। सुपर आठमा पुग्न नेपालले यी दुवै देशलाई हराउनु पर्नेछ। अहिले समूहमा लगातार 3 जित निकालेको दक्षिण अफ्रिका 6 अङ्क जोड्दै शीर्ष स्थानमा छ। दक्षिण अफ्रिकाले सुपर आठमा स्थान बनाइसकेको छ। यस्तै दोस्रो स्थानमा रहेको बङ्गलादेशको 4 अङ्क छ। 2 अङ्क बनाएको नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। 2 खेलबाट 1 अङ्क बनाएको नेपाल चौथो र 3 खेलबाट 1 अङ्क बनाएको श्रीलङ्का अन्तिममा छ। श्रीलङ्का विश्वकपबाट बाहिरिसकेको छ। श्रीलङ्का आउट भएपछि अब बङ्गलादेश नेपाल र नेदरल्यान्ड्स मध्ये एक टिम सुपर आठमा जानेछन्, जसका लागि नेपालले अबका दुवै खेलमा जित हासिल गर्नुपर्नेछ। टी20 अन्तर्राष्ट्रिय क्रिकेटको पछिल्लो वरियतामा साउथ अफ्रिका 5 स्थानमा छ भने नेपाल 18 स्थानमा छ। नेपाललाई सजिलो भने देखिँदैन, तर असम्भव पनि केही छैन। यद्यपि साउथ अफ्रिका विरुद्धको खेलमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने पनि टिममा छन्। अमेरिकामा भएका खेलमा सहभागी हुन नपाएका उनी वेस्ट इन्डिजमा हुने खेलमा भने टिममा छन्। सन्दीप वेस्ट इन्डिज आएपछि नेपाली टोलीको आत्मविश्वास पनि बढेको छ। त्यस्तै नेपालका कप्तान रोहित पौडेलले साउथ अफ्रिकासँग नेपालले जित हासिल गर्ने विश्वास पनि व्यक्त गरेका छन्।